एउटा चाहिँ महानगर अलि बढी चाहिँ स्टनबाजीमा गयो हरेक हिसाबले, किनभने सिआइबीले छानबिन गरिराखेका छ, अभियोगहरू फेला पर्नेहरूलाई मुद्दाको प्रक्रियामा छ भनेपछि के गर्दा बढ्दा मिडिया कभरेज हुन्छ र स्टन्टबाजी हुन्छ भनेर बढ्दा ज्यादा कभरेज गरिरहेको छ देखियो। केही बालनजीका सकारात्मक कामप्रति हाम्रो पनि समर्थन छ, तर चाहिँ सबै काम अरूले गरेपछि देखावटी रूपमा मैले पनि गरेँ भन्नका लागि मात्रै गरेको भए त्यसमा मेरो केही प्रतिक्रिया छैन। आफ्नो महानगर कार्यक्षेत्रभित्र भएपछि सबै हाम्रो भने जस्तो हुँदाहुँदा उहाँले त सीमाधारै सार भन्नुभयो, त्यसैले अब यो धेरै सस्तो लोकप्रियता बार्ने बित्तिकै आउँछ त, कानुनी रूपमा निरूपण गर्नु पर्यो नि समस्याको। महानगरभित्रका सबै कामहरू महानगरपालिकाका मेयरले गरेको हो भन्ने देखाउनका लागि गरिएको हो भने अब त्यसबारे मेयर केही प्रतिक्रिया। सरकार ललिता निवासका बारेमा चाहिँ छानबिन गरिराखेको छ सिआइबीले, यसका बारेमा जो अभियुक्तहरू आउँछन् तिनलाई कारवाही गर्दै जान्छ र कतिपय राम्रा कामको म समर्थन गर्छु, राम्रा कुराको जसले गरे पनि समर्थन गर्छु, कतिपय कुराहरू जनतालाई देखाउनका लागि मात्र हो भने त्यसमा त मेरो केही प्रतिक्रिया छैन। सरकार ललिता निवासका बारेमा चाहिँ छानबिन गरिराखेको छ सिआइबीले, यसका बारेमा जो अभियुक्तहरू आउँछन् तिनलाई कारवाही गर्दै जान्छ। बालुवाटार पक्रो मात्र होइन, यति ओम्नी लगायतका हिजोका वाइट बडी त्यसपछि एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस र अरू पनि केही छन् भने यी सबै प्रकरणमा यो सरकार नडराइकन मेरो र तेरो नभने आफ्नो मान्छे होस् कि अर्काको मान्छे होस्, सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, बदमासी गर्ने सबैलाई कठघारामा ल्याएर कारवाहीको दायरामा ल्यायो भने सबैको वाइवाइ हुन्छ। त्यसमा पेजमा पनि त्यो कुरा छ, त्यसैलाई हेर्नुहोला। म इलामको हाम्रो पार्टीको कार्यक्रममा जाँदाखेरि केही साथीहरूले कालो झन्डा देखाउनु हो र उहाँ साथीहरूलाई भने तपाईँहरूले कालो झन्डा देखाउने अधिकार हामी जस्तैले लडेर ल्याएको हो, त्यो उपयोग गर्नुको ठिकै छ, तर कुनै पार्टी कुनै व्यक्तिमाथि निशाना गरेर जानुभयो भने समस्याको हल हुँदैन। आन्दोलन विरोध शान्तिपूर्ण हुनुपर्छ, हिंसात्मक हुनु हुँदैन, उत्तेजनात्मक हुनु हुँदैन, नेपालको जातीय एकता साम्प्रदायिक सद्भाव बिथोल्ने खालको हुनुहुँदैन। अरू तपाईँहरूले उठाएका कुराहरू कोशी प्रदेशको सन्दर्भमा ठिक बेठिक त्यो छलफल गर्दै जाला, तर एमालेलाई निशाना गरेर एमालेको नेतृत्वलाई आक्रमण गरेर कोशी प्रदेशको समस्या हल हुन्न भनेर मैले ती कालो झन्डा देखाउने साथीहरूलाई पनि भनेको छु। हामी उहाँहरूसँग पनि संवाद छलफल गर्न र समस्या हल गर्नुपर्छ भन्नेमा छौँ। चाहिँ कुनै पनि जातीय पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, भौगोलिक पहिचान हुन्छ र नेपाल चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक, बहुसांस्कृतिक मुलुक हो। त्यो विशेषतालाई नेकपा एमाले मान्छ र सबै जाति जनजातिका भाषा संस्कृति सभ्यतालाई नेकपा एमाले स्वीकार गर्छ र त्यसअनुसार नै संविधानमा व्यवस्था गर्ने काम नेकपा एमाले गरेको हो। र नेपाल राष्ट्र चाहिँ कुनै एउटा जातिको राष्ट्र होइन, यो नेपाल राष्ट्र चाहिँ 125 जाति 125 भाषा बोल्ने सबै जात जातिको एउटा साझा राष्ट्र हो। त्यसो भने हाम्रो साझा राष्ट्रियता छ, त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको बुझाइ छ। त्यो एक नम्बर प्रदेश अहिले कोशी प्रदेश नामाकरण भइसकेको अवस्थामा अहिले त्यहाँ चाहिँ केही जात जातिहरू चाहिँ जाति पहिचानै चाहिन्छ भन्ने हिसाबले चाहिँ आन्दोलन छ तपाईँहरूमाथि, मुख्यतः यो जातीय पहिचानको विरोध गरिरहेको छ, उनीहरूमाथि चाहिँ महात्मा यस विषयमा के भन्नु? होइन, नेकपा एमाले त्यस्तो पहिचानको विपक्षमा छैन, नेकपा एमाले सबैको साझा पहिचानको पक्षमा छ र नेपाल जुन ढङ्गले विविधतायुक्त छ, हाम्रो प्रदेश पनि सङ्घ पनि विविधतायुक्त नै हुन्छ। कुनै एकल जातिको राज्य नेपालमा पनि छैन, कुनै एउटा एकल जातिको बाहुल्यता प्रदेशमा पनि छैन, त्यस कारण साझा राष्ट्रियता साझा पहिचानबाट नै नेकपा एमाले जान्छ। अब उहाँहरूलाई हाम्रो भनाइ के छ भने कोशी प्रदेशको नामाकरणको सन्दर्भमा उहाँहरूको कतिपयको आपत्ति हुनसक्छ, होइन, मध्य प्रदेशमा हाम्रो आपत्ति थियो, अरू प्रदेशमा अरू कसैको आपत्ति थियो, हुनसक्छ, तर त्यो एउटा संवैधानिक प्रक्रियाबाट नामाकरण भएको छ। अब चित्त बुझेन भने अर्को संवैधानिक प्रक्रियाबाट त्यसलाई बदल्न सकिन्छ, तर लाठीमुङ्गी गरेर लखेटेर प्रतिबन्ध लाउँछौँ भनेर त्यो सम्भव छैन। हामी उहाँहरूसँग संवाद गर्नुपर्छ भन्ने पक्षमा छौँ। नेकपा एमाले जहिले पनि छलफल संवादबाट नै समस्या हल होस् भन्ने पक्षमा छ र तपाईँहरूको माध्यमबाट पनि ती साथीहरू सबैलाई जो अहिले कोशी प्रदेश नामाकरणको सन्दर्भमा विरुद्धमा हुनुहुन्छ उहाँहरूलाई पनि संवादमा आउन छलफलमा आउन म पार्टीको तर्फबाट पनि उहाँहरूलाई अपिल गर्छु। र यो कोशी प्रदेश जुन नामाकरण भएको यो विषयमा चाहिँ अहिले माओवादी र कङ्ग्रेसका 14 लगभग सायद 14 जिल्ला सभापतिहरूले यो नामाकरणको विषयमा पुनः अब उहाँहरूको जिल्ला सभापतिले अथवा केन्द्रीय समितिले त्यो सन्दर्भमा वक्तव्य दिनु केही पनि अर्थ छैन। कोशी प्रदेशमा प्रदेश सभामा रहेका नेपाली काङ्ग्रेसका 29
सांसद हुनुहुन्छ क्या र माओवादीका 12-13 जना कति हुनुहुन्छ अब उहाँहरूले नै नाम बदल्नका निम्ति कोशी प्रदेश सभामा प्रस्ताव ल्याउनु भयो नि त्यसको अर्थ छ बाहिर बाहिर वक्तव्य दिने कुराको केही पनि अर्थ छैन एकातिर हामीसँग बसेर एउटा निर्णय गर्ने बाहिरतिर गएर चाहिँ अर्को कुरा चाहिँ भन्दै हिँड्ने त्यो दोहोरो चरित्र उहाँहरूले देखाउनु भएको छ नेकपा एमाले त्यस्तो दोहोरो चरित्रको पक्षमा छैन नेकपा एमाले जे हो त्यो भन्छ त्यसमा गल्ती भएछ भने छलफल गरेर सच्याउँछ पनि तर भित्र एउटा काम गर्ने बाहिर अर्को गर्ने त्यो ढोङ्गी चाल चाहिँ एमाले मन पराउँदैन पहिचानको सम्बन्धमा त हाम्रो धारणा यथावतै छ नि यद्यपि फेरि सहमति गरेर जानुपर्ने स्थितिमा सहमति मात्रै गरिएको हो पहिचानकै आधारमा अगाडि जानुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा हामी पछाडि हटेको छैन र त्यो यथावतै छ पहिचान भनेर चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ केलाई बुझ्छ तपाईँले कस्तो प्रकारको पहिचान सोध्नुभयो होइन अब खास गरिकन उपेक्षित उत्पीडित अल्पसङ्ख्यक जाति समुदाय वर्ग लिङ्गहरूलाई आफ्ना पहिचान र स्वाभिमान झल्कने गरिकन जानुपर्छ भन्ने कुरामा सबभन्दा ज्यादा प्राथमिकताका साथ काम गरिराखेको हाम्रो पार्टीले त्यो कुरालाई बढी जोड गर्छ अहिले कोशी प्रदेशमा चाहिँ त्यो पहिचानको विषयलाई लिएर चाहिँ अब माओवादी कङ्ग्रेस जस नामकरणको पक्षमा जस्तो देखिन्छ अनि नेकपा मा एमाले चाहिँ त्यसको विपक्षमा देखिन्छ अनि एमाले के भन्छ भने यो जातीय पहिचानले चाहिँ द्वन्द बढाउँछ भन्ने खाले उनीहरूको भनाइ छ यसमा तपाईँहरूको के हो कोशीको समस्या चाहिँ के हो भने अब कोशी मात्रै भनेर या यथास्थितिमै अगाडि जाँदा ठुलो पङ्क्ति अहिले कुनै पार्टी विशेष मात्रै भन्दा एमालेभित्रकै पहिचानका पक्षधरहरू पनि आन्दोलनमै गएको देखियो नि त्यसैले एकले अर्कालाई आरोप दोषारोपण गरेर होइन कोशीको समस्याका बारेमा एउटा साझा एजेन्डा बनाएर छलफल गरेर कसरी जाने भन्ने एउटा निष्कर्ष बनाएर अगाडि जाँदा मात्रै कोशीको समस्या समाधान हुनसक्छ नत्र एक्लै अर्कालाई दोषारोपण गर्ने आरोप प्रत्यारोप मात्रै गरिराख्ने र त्यसले मुठभेडको स्थिति निम्त्याउने जस्तो छ त्यसैले साझा एजेन्डाका रूपमा स्वीकार गर्ने र छलफल गरेर एउटा मध्यमार्गी चाहिँ बिन्दु पहिल्याउने कुराले कोशीको समस्याका बारेमा राम्रो होला यो पहिचान पक्षधरहरू छन् जुन कोशी अहिले पहिचान आन्दोलनरतहरू तिनीहरू चाहिँ मुख्यतः प्रधानमन्त्रीको आर पाएर प्रधानमन्त्रीको संरक्षणमा चाहिँ पहिचानका विरोधीहरू मुख्यतः एमालेलाई एट्याक गरेछन् भनेर चाहिँ एमाले अध्यक्षले नै बारम्बार बोलिरहनु भएको छ यसमा माओवादीको धारणा एमा माओवादीले नै संरक्षण गर्यो यो त्यसमा मैले अघि नै भने नि माओवादीको मात्रै कुरा होइन एमालेभित्रका पहिचानका आधारमा नामाङ्कन गर्नुपर्छ भन्ने शक्ति समेत आन्दोलनमा छ त्यसैले कोशी पहिचानको छुट्टै सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिले चाहिँ सङ्घर्ष गरिराखेको छ त्यसैले त्यो माओवादी एमाले मात्रैको भन्ने कुरा धेरै सान्दर्भिक र स्वाभाविक हुँदैन जहाँसम्म एमाले कोशीकै पक्षमा ज्यादा अडान लिएको कारणले एमालेका प्रति बढी घेराबन्दी आलोचना विरोध चाहिँ बढी भएको देखिन्छ नि फेरि तर यसको फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु साझा एजेन्डा बनाउने त्यो एजेन्डाका आधारमा एउटा निष्कर्षमा पुग्नुको अर्को विकल्प चाहिँ देखिँदैन सुरुमा भोटिङ गरेकै हो अहिले सबै मनोविज्ञानहरू बुझ्दा सांसदले या पार्टीहरूले भोट हालिदिँदा मात्रै पनि जनताले मान्दो रहेनछ नि त त्यसैले बहुसङ्ख्यक जनताहरूको धारणा र बुझाइ के भयो भने कोशी नामाङ्कन जे गरियो त्यसमा पुनरावलोकन पुनर्विचार गर्नुपर्छ भन्ने नै देख्यो त्यसरी हेर्दाखेरि विगतमा केही त्रुटिहरू भएका रहेछन् भने पनि समीक्षा गरेर बहुसङ्ख्यक जनताको भावनाको चाहिँ प्रतिनिधित्व र कदर गरेर जाने गरी सोच्नुपर्छ जस्तै जाति द्वन्द्वको द्वन्द्व सिर्जना गर्ने विषयमा चाहिँ बारम्बार माओवादीलाई नै आरोप लाग्छ क्या जतिखेर पनि काहीँ द्वन्द्व हुन्छ या कि जाति विषयमा एक आपसमा हिन्दू भयो या बाहुन लिम्बू सुप्रीमा जसरी आन्दोलन हुन्छ त्यसमा चाहिँ जाति द्वन्द्वको मेन एजेन्डा माओवादी भनेर हरेकचोटि तपाईँहरू आरोप लाग्छ यो आरोपलाई चाहिँ तपाईँले स्पष्ट पार्न किन कहाँ सक्नुहुन्छ होइन कोशीको समस्यालाई जातीय लडाइँ भनेर परिभाषित गरिहाल्ने पनि बेला भएको छैन किनभने जाति भन्दा त एउटा जातिले अर्को जातिलाई गर्ने हो सबै के अरे कोशीभित्र भएका चाहिँ सबै लिम्बूहरू एक ठाउँ पुगेका पनि त छैनन् नि एमालेभित्रका जनजाति र लिम्बूहरू त फेरि चाहिँ कोशीकै पक्षमा पनि हुन्छ त्यसकारण यसलाई जातीय रङ्ग दिने काम चाहिँ अरू साथीहरूले बढी गर्नुभएको छ त्यो गर्न जरुरी छैन तर के कुरा हो भने विभिन्न उत्पीडनमा उपेक्षामा परिएका पारिएका जाति वर्ग समुदाय लिङ्गको बारेमा माओवादीले पहिचानका चाहिँ मतलब व्याख्याकाद्वारा सम्बोधन गरिनुपर्छ भनेर हामीले भनेको हो
जातीय स्वशासन र आत्मनिर्णयको अधिकार पहिचानको कुरा समावेशी समानुपातिक प्रतिनिधित्वका कुरा यी कुरा हामीले जनयुद्ध जनआन्दोलनका माध्यमबाट स्थापित गरेको मुद्दा हो र त्यो चाहिँ मूलत वर्गीय आन्दोलनसँग जोडेर लानुपर्छ सँगसँगै फेरि जातीय क्षेत्रीय लिङ्गीय प्रकारका समस्याहरूलाई पनि वर्गीय समस्याका आधारमा हल गरिनुपर्छ भन्ने कुरा हामीले विगतमा जे भन्यो त्यो कुरामा अहिले माओवादी अडिकै छ त्यसकारण माओवादीलाई जातिवादी मात्रै भयो भनेर आरोप लाउनु पर्ने ठाउँ चाहिँ म देख्छु जस्तो यो पञ्चायत सिस्टमको स्कुलिङ जुन छ त्यो चाहिँ खारेज हुनुपर्छ मोडर्न तरिकाले पढाउनुपर्छ भन्ने कुरा एक कुरा उठिरहेछ हिजो पनि केही युवा जमातले चाहिँ माइती घर मण्डलामा प्रदर्शन पनि गरेको थियो हाम्रो जुन पढाइ सिस्टम भयो त्यो चाहिँ पञ्चायतकालमा जस्तो पढाइएको थियो अहिले पनि त्यही पढाइयो मोडर्न तरिकाको पढाइ भएन हामीलाई काम गर्ने वातावरण भएन यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनिरहेछ यो विषयमा सरकार ध्यान आकर्षण भएको छ कि छैन यसमा कसरी छलफल गर्छ ठिकै भन्नुभयो अब हामी कहाँ सबभन्दा जरुरी शिक्षा क्षेत्रको कुरा गर्दा त सबभन्दा पहिला सङ्घीय शिक्षा ऐन जरुरी छ तत्कालका लागि शैक्षिक क्षेत्रको चाहिँ रिफर्म गर्नका लागि सुधार परिवर्तनका लागि सङ्घीय शिक्षा ऐन अनिवार्य छ हामीले पटक पटक संसदमा कुरा उठाएका छौँ सरकार सङ्घीय शिक्षा ऐनको ड्राफ्ट गरिराखेको छु भनेको छ जतिसक्दो चाँडो सङ्घीय शिक्षा ऐन आओस् त्यसका आधारमा आजको सामाजिक विकासक्रम आजको विज्ञान प्रविधिको विकास आजको विश्व प्रतिस्पर्धाको परिस्थितिलाई समेत मध्यनजर गरेर हाम्रो शिक्षा क्षेत्रलाई र शिक्षा प्रणालीलाई कहीँ न कहीँ सुधार विकास गर्नु त अनिवार्य छ जस्तो पछिल्लो समय किसानहरूले मल पनि पाएको छैन मल पाए पनि एक पाउ एक केजी पाउने जस्तो चलन छ तर तपाईँहरू असार 15 दिन चाहिँ राष्ट्रिय धान दिवस भनेर चाहे कृषि मन्त्री होस् चाहे तपाईँहरूकै नेताहरू होस् खेतमा जाने रमाइलो गर्ने प्रविधि चाहिँ देखिन्छ तर किसानको मूल मुद्दा चाहिँ संसदमा उठेको देखिँदैन यो नाटकवादी मात्रै भइरहन्छ कि किसानको मुद्दा पनि उठाउनुहुन्छ तपाईँहरू संसदमा किसानको मुद्दा उठेको छ हामीले नै पटक पटक मलको मल बिउ खादका कुराहरू बाँदरका कुराहरू बजार व्यवस्थापन किसानले उत्पादन गरेका माल वस्तुहरूको बजार व्यवस्थापनका कुराहरू हामीले पटक पटक उठाइराखेका छौँ सरकारले जवाफ दिइराखेको छ मल लगायतका कुराहरू विगत वर्षको भन्दा समाधान भएको छ सम्पूर्ण रूपमा होइन र आगामी वर्षदेखि चाहिँ यस्तो समस्या नआउने गरी हल गर्छौँ भनेर प्रधानमन्त्री कृषि मन्त्रीले जवाफ दिइराख्नु भएको छ यद्यपि यो पुगेको छैन यसलाई अझ सशक्त ढङ्गले सदनमा कुरा पनि उठाउने सरकारलाई सक्रिय नै पार्ने गरी हामीले खेल्नुपर्छ यो मोडर्न तरिकाले चाहिँ कृषि क्षेत्रमा मोडर्न तरिकाको विधिहरू चाहिँ अप्नाउनुपर्छ जस्तो लाग्दैन जसरी भारत देशमा या अरू देशमा त मोडर्न तरिकाले हिँडिरहेछ हामी त पुरानै तरिकामा शिक्षा क्षेत्र कृषि क्षेत्रमा चाहिँ आजका दिनमा आधुनिक खेती प्रणालीकामा जानै पर्छ त्योभन्दा पहिला सरकारले हामीले के सोच्नुपर्छ भने कृषिको कुरा गर्दाखेरि किसानले उत्पादन गरेका माल वस्तुहरूको बजारीकरणको सुनिश्चित गर्नुपर्छ कृषि क्षेत्रमा जे बिचौलियाहरूको हाबी छ मतलब ब्रोकरहरूको चाहिँ दबदबा छ यसलाई अन्त्य गरिनुपर्छ किसानले उत्पादन गर्ने किसानले उत्पादन गरेका माल वस्तुहरू चाहिँ स्थानीय सरकारहरूले चाहिँ लिइदिने जिम्मा लिने घाटा भयो भने स्थानीय सरकारको बजेट हालेरै त्यसलाई घाटालाई चाहिँ पूर्ति गर्ने परिपाटी या प्रणाली डेभलप गरेर मात्रै किसानले चाहिँ अरू थप अरू आधुनिकीकरण स्वतः त्यसपछि हुँदै जान्छन् कृषि औजार नयाँ ढङ्गले गर्लान् बिउ बिजन नयाँ ढङ्गले चाहिँ गर्लान् हाइब्रिड गर्लान् अरू कुरा होला तर आजको दिनमा जति उत्पादन गरेका छन् उत्पादित भएका माल वस्तुले नि राम्रोसँग बजार पाएका छन् त्यो मेजर समस्या त्यसलाई हल गर्नुपर्छ अब टुङ्गेवाला अब टुङ्गेवाला जस्तो पछिल्लो समय ललिता निवासमा जसरी सरकार अगाडि बढेको छ आज महानगरले त्यता ताराबन्दी लगाएर घेराबन्दी गर्ने त्यति जग्गा भनिरहेछ यसलाई कसरी लिनुभएको छ एउटा चाहिँ महानगर अलि बढी चाहिँ स्टनबाजीमा गयो हरेक हिसाबले किनभने सिआइबीले छानबिन गरिराखेका छ अभियोगहरू फेला पर्नेहरूलाई मुद्दाको प्रक्रियामा छ भनेपछि के गर्दा बढ्दा मिडिया कभरेज हुन्छ र स्टनबाजी हुन्छ भनेर बढ्दा ज्यादा कभरेज गरिरहेको देखियो र महानगरको अर्को के पनि देख्यो भने आफ्नो महानगर कार्यक्षेत्रभित्र भएपछि सबै हाम्रो भने जस्तो हुँदाहुँदा उहाँले त सीमाधारै सार भन्नुभयो त्यसैले अब यो धेरै सस्तो लोकप्रियता बार्ने बित्तिकै आउँछ त कानुनी रूपमा निरूपण गर्नुपऱ्यो नि समस्याको त्यसैले मलाई के लाग्छ भने सरकार ललिता निवासका बारेमा चाहिँ छानबिन गरिराखेको छ सिआइबीले यसका बारेमा जो जो अभियुक्तहरू आउँछन् तिनलाई कारवाही गर्दै जान्छ यति नै कुरा राख्छ जुन तरिकाले अहिले महानगर अगाडि बढाएको छ त्यो स्टनबाजी मात्रै भयो काम कम अहिले मेरो बालेनजीका गतिविधिका बारेमा योभन्दा थप टिप्पणी केही पनि छैन ठिक छ तपाईँ आराम हुन्छ पहिचानलाई नेपाली कङ्ग्रेस नेतृत्वले कसरी बुझ्छ आन्दोलन भइरहेछ नि त्यसलाई भन्न खोज्छौँ हामी जनताको अस्तित्व पनि देखिने पहिचान पनि भेटिने खालको कुरा गर्छौँ पहिचान भनेको एउटा जात धर्म सम्प्रदायलाई मात्र हामी लिँदैनौँ त्यसको सांस्कृतिक सभ्यतालाई पनि लिन सक्छौँ हामी यो विषयमा यो पहिचानधारी पक्षसँग गम्भीर छलफल गरेर सहमतिमा एउटा
बाटोमा गएर त्यसलाई निरूपण गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जुन पार्टीले सबै जात वर्ग धर्म सम्प्रदायको प्रतित्व देशमा समानुपातिक पद्धति अनुसार हुन्छ भनेर संसदबाट संविधान पनि जारी गर्यो र त्यो अनुसार पार्टीभित्र पनि र अन्य ठाउँमा पनि प्रतित्व गराएको छ। त्यसैले हामीले कुनै जात वर्ग धर्म सम्प्रदायलाई बाइपास गरेर जाने नेपाली काङ्ग्रेस चाहना छैन। हामी त्यो धर्म संस्कृति संस्कारलाई विभिन्न माध्यमबाट जनताका बिचमा लिएर जानुपर्छ र त्यसको उत्थान हुनुपर्छ भन्ने पक्षमा छौँ र प्रदेशको हकमा प्रदेशले नामाकरण गर्यो दुई तिहाईभन्दा बहुमतले त्यहीँका सांसदहरूसँग छलफल गरेर यसको निरूपणको पक्षमा छौँ। त्यो भनेर हिजो आन्दोलनको पक्षमा लागेर शहादत प्राप्त गरेका मान्छेहरूलाई शहीद घोषणा गरेर उहाँहरूसँग वार्ताबाट समस्या समाधान गर्नुपर्छ भनेर हामीले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरेका छौँ। पहिचानवादीहरू जो छ नि त्यो चाहिँ अलि हिंसक भए पहिचानको जाति पहिचानको विरोध गर्नेहरूलाई चाहिँ एकदम आक्रमण गरे भन्ने कुरा पनि आएछ भइ पनि रहेछ नि। त्यसमा कुनै सुधार हामीले कहिलेकाहीँ के गर्यौँ भने जे देख्छौँ त्यसमा हामी बकिन थाल्यौँ। कहिले हामी बन्दुकमा बक्यौँ, कहिले मधेसमा बक्यौँ, कहिले जातमा बक्यौँ, कहिले धर्ममा बक्यौँ, कहिले सम्प्रदायमा बक्यौँ। त्यसले मुलुक निर्माण गर्नमा अलि सहजता प्रदान गर्दैन। हामी फेरि पनि भने हामीले हिजो एउटा परम्पराको देख्नुभयो 64 संविधान पछाडि एकातिर जनजातिको मुभमेन्ट एकातिर खसारीको मुभमेन्ट यहीँ संविधान सभाको अगाडि भयो। हामीले सबै जातको मुलुक बनाउन खोज्छौँ, एउटा जात एउटा वर्ग एउटा धर्मको होइन, आफ्नो अस्तित्व रहने गरी सबैलाई समेट्नुपर्छ। त्यो नाउँमा कसैले जातीयता नै खोज्यो भन्ने पनि होइन, उहाँहरूले आफ्नो धर्म संस्कृतिलाई त्यो परम्परालाई स्थापित गर्न खोज्नुभयो भने हामी वार्ताको माध्यमबाट समस्या समाधान गर्ने पक्षमा छौँ। यसमा हिंसक भएर उहाँहरूलाई पनि नआउन र त्यसलाई दमनको रूपमा सरकारलाई पनि नजान हामीले आग्रह गरिसकेका छौँ। लाग्छ यो वार्ताको माध्यमबाट समस्या समाधान हुन्छ। यो विषयमा भन्दाखेरि जस्तो यो नामाकरण चाहिँ दुई तिहाई नभइकन चाहिँ हुँदैन, पुनः नामाकरण हुने सम्भावना छैन। एमाले चाहिँ जातीय पहिचानको पक्षमा छँदा पनि छैन अनि आन्दोलनगत पक्ष चाहिँ उनीहरूले आफ्नो पहिचान खुल्ने पहिचान चाहियो। उहाँहरू पनि लागिरहनु भएको छ, हामी पनि लाग्छौँ। मैले फेरि पनि भने नि कुनै पनि समस्या समाधान गर्न देशमा कत्रा कत्रा युद्धहरू त हामी वार्ताको माध्यमबाट समस्या समाधान गऱ्यौँ। श्रीलङ्का जस्तो देशमा नेपालकै भन्नुहोस् 12 सशस्त्र द्वन्द, त्यहाँ पनि धेरै साथीहरू बुझ्ने हुनुहुन्छ। हामी समस्या समाधान वार्ताको माध्यमबाट गर्छौँ। तपाईँले वार्ताको माध्यमबाट कसैलाई आक्रमण गर्ने पक्षमा जाँदैन, त्यसमा पनि नेपाली काङ्ग्रेसलाई कसैलाई यो हिंसक तरिकाले आक्रमणको माध्यमबाट समस्याको समाधान हुन्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। मैले फेरि पनि भने एमालेका साथीहरू पनि उग्र राष्ट्रवादका नाउँमा एउटा मात्र पक्षमा अडिक भएर बस्नु हुँदैन, हामीले पनि सबैलाई बाइपास गरेर जानुपर्छ भन्ने बाटो जानु हुँदैन। फेरि पनि भने यो संसारका सबभन्दा बढी युद्धहरू भए ठाउँमा पनि वार्ताबाट समस्या समाधान भएका छन्, हामी यसलाई वार्ताबाटै समस्या समाधान गर्छौँ। अहिले पछिल्लो समय धन्यवाद दिन चाहन्छु। राम्रा काम जसले गरे पनि हामी तपाईँलाई समर्थन गर्न चाहन्छौँ, तर हात्ती आयो खुस्सा नहोस्, केही भुरा माछाहरूलाई चाहिँ समात्ने ठुलालाई बचाउने काममा नलागोस्। भुटानी शरणार्थी यहाँ पनि योभन्दा अरूका पनि केही नाउँहरू आएका भन्ने सुन्नमा आएको थियो, त्यहाँ फाइल त्यहीँ पुगेर अन्त्य हुन्छ कि त्योभन्दा माथि जान्छ हेर्न बाँकी नै छ। त्यसै गरी जग्गा प्रकरण काण्ड ललिता निवास प्रकरण काण्डमा पनि एक दुईजना नाउँ चलेका यसो देखाउनका रूपमा केही मान्छेलाई ल्याएर चर्चामा आएका 8 4 8 12 16 जो जो चर्चामा आएका छन् तिनीहरूलाई पनि ल्याएर आँट गर्यो भने हाम्रो अझ सरकारलाई समर्थन हुन्छ, जनताको पनि समर्थन हुन्छ। नभए केही फेरि आँखामा छारो हाले जस्तो गरेर देखाउनका लागि मात्रै यो गरिएको भए जनताले फेरि तपाईँहरू राजनीति एउटा भूमिमा पनि गर्न थाल्नुभयो, बालुवाटार प्रकरण पनि राजनीति रूपै धारण गर्यो भनेर विश्वास गर्दैन। मलाई विश्वास छ बालुवाटार प्रकरण मात्र होइन यति ओम्नी लगायतका हिजोका वाइट बडी त्यसपछिबाट सेक्युरिटी प्रिन्टिङ प्रेस र अरू पनि केही छन् भने यी सबै प्रकरणमा यो सरकार नडराइकन मेरो र तेरो नभनी आफ्नो मान्छे होस् कि अर्काको मान्छे होस्, सत्ता पक्ष होस् कि प्रतिपक्ष होस्, बदमासी गर्ने सबैलाई कटकारामा ल्याएर कारवाहीको दायरामा ल्यायो भने सबैको वाइ हुन्छ, त्यसमा हामीलाई समर्थन गरेकोमा पनि गर्व लाग्छ। संसदमा यो विषयमा किन बोल्नुहुन्न तपाईँ? सबभन्दा पहिला तपाईँले याद गर्नुभयो मै होइन अस्ति बोल्ने, सबभन्दा पहिला त्यही दिन बोलेको। त्यो मात्र होइन, मैले एउटा कुरा पनि भने जलहरीकै बारेमा पनि चर्चा आयो, जलहरीको सुन सुरुमा मुचुर्का गर्दा 96 आयो, अहिले जोक्ता 106 देखा पर्यो, त्यो कहाँ भयो? मैले एकजना पशुपति विकास कोषको पदाधिकारीसँग भेटेको थिएँ अघिल्लो दिन, उहाँले के भन्नुभयो भने
त्यो लेखेको त हामी भोलिपल्ट मेटिदिइहाल्छौँ नि, किन झगडा गर्नुभएको हजुर भन्नु, मैले नाउँ कसैको लिन चाहिँ भनिसकेपछि बदमासी त भएको रहेछ नि, कि एउटा प्रधानमन्त्रीले गरेको प्रधानमन्त्रीको नाउँ लेखौँ, राष्ट्रपतिले लेखेको ठाउँमा ग्वारती माथिदेखि तलसम्म राष्ट्रपति, राष्ट्रपतिको गार्ड, राष्ट्रपतिको पिए, प्रधानमन्त्री, प्रधानमन्त्रीको पिए, प्रधानमन्त्रीको गार्ड, अनि प्रधानमन्त्रीका सहयोगी, अनि सञ्चार के अरे पर्यटन मन्त्री, प्रधान पर्यटन सचिव, हेर्नुहोस् त लेख्दा लेख्दा मैले अस्ति पनि भने त्यहाँ काहीँ दर्शन गर्न आउने दर्शनार्थी सँगै त्यतिखेर जाँदाको पनि नाउँ छुटेको होला लेख्नुहोस् भनेर भनेको छु। सुनको जलहरीमा अथवा वरपर काहीँ लेखेर पशुपति जस्तो मन्दिरमा आफ्नो नाउँ प्रदर्शन गर्न खोज्नु अलिकता नलायक पनि हो। किन किन बारम्बार गरेको छैन मैले, चार आना, आठ आना, बाह्र आना, सोह्र आना, बत्तिस आना, चौसठी आना, जति आनावाला छन् सबैको छानबिन हुनुपर्छ। एउटा चोरले सामान चोरेर मैले फिर्ता गरेँ मलाई नसमा भन्न पाउँछ? जस्तो यो प्रचण्डको होस्, चाहे शेरबहादुरको होस्, चाहे ओलीको होस्, चाहे मेरो होस्, अर्काको होस्, जसले बदमासी गरेको छ त्यो दायरामा ल्यायो भने जनताले हामीप्रति विश्वास गर्छन्, नभए त पक्षपातपूर्ण काम तबरले सरकारले काम गर्छ। अन्तिममा एउटा प्रश्न छोड्यो, अहिले महानगरले ललिता निवासलाई चाहिँ तारबान गरेको छ र सात दिनको त्यहाँ भएको स्टोरहरूलाई हटाउनलाई अल्टिमेट दिएको छ, यो कामलाई कसरी लिनुभएको छ तपाईँले? केही बालनजीका सकारात्मक कामप्रति हाम्रो पनि समर्थन छ, तर चाहिँ सबै काम अरूले गरेपछि देखावटी रूपमा मैले पनि गरेँ भन्नका लागि मात्रै गरेको भए त्यसमा मेरो केही प्रतिक्रिया छैन। महानगरभित्रका सबै कामहरू महानगरपालिकाका मेयरले गरेको हो भन्ने देखाउनका लागि गरिएको हो भने अब त्यसबारे मेयरहरू केही प्रतिक्रिया छैन। काम गर्नकै लागि त योभन्दा अगाडि गरिदिएको उहाँ वाहवाहको पात्र उहाँ अझ हुनुहुन्थ्यो, र कतिपय राम्रा कामको म समर्थन गर्छु, राम्रा कुराको जसले गरे पनि समर्थन गर्छु, कतिपय कुराहरू जनतालाई देखाउनका लागि मात्र हो भने त्यसमा त मेरो केही प्रतिक्रिया छैन। भलै एउटा